जय मसी स्वागत छ र आज हामी लुकाको दोस्रो अध्यायमा आइपुगेका छौँ जहाँ यीशुख्रिष्टको जन्मको विवरण गरिएको छ त्यहाँ जानुभन्दा पहिला हाम्रो व्यक्तिगत जीवनसँग सरकार राख्ने एक दुईवटा कुराहरू भन्न मन लागेको छ हामीले क्रिसमस स्टोरीमा अथवा क्रिसमसको घटनाको विवरण पढ्दाखेरि बडो एउटा गजबको रेस्पोन्स के भन्छ प्रतिक्रिया पाउँदछौँ ती पात्रहरू जो त्यहाँ समावेश गरिएका छन् हरेक पात्रको जीवनमा आफआफ्नै किसिमका चुनौतीहरू छन् समस्याहरू छन् तर ती प्रत्येक पात्रले बडो गजबले प्रतिक्रिया प्रस्तुत गरेको छ कसैले कसैलाई दोष दिएको पनि देखिँदैन गुनासो गरेको पनि देखिँदैन र कतिपटक परमेश्वरबाट प्रार्थनाका जवाबहरू नआउँदाखेरि पनि उनीहरू निरन्तर एकाग्र भएर आफ्नो जीवन जिइरहेको जी परमेश्वरको सेवा गरिरहेको हामी देख्दछौँ त्यस्तै किसिमले ख्रिस्टियसुमा विश्वास गर्ने प्रत्येक विश्वासीको जीवनमा पनि हामीले चाहेको जस्तो वातावरण सिर्जना भएको छैन जीवन हामीले जस्तो सोचेका थियौँ त्यस्तो भएको छैन भन्दैमा तुरन्तै हामीले मानिसलाई अरू परिस्थितिलाई र आफूभन्दा बाहिरको शक्ति व्यक्ति र तत्त्वलाई दोष दिनुभन्दा पनि आफ्नो अन्तस्करणमा नै त्यसको समस्याको समाधान खोज्नु बुद्धिमानी हुन्छ खिष्टिसोमा विश्वास गर्ने मानिसको जब भित्र पवित्र आत्माको काम हुन्छ त्यसपछि बाहिर के हुन्छ त्यसको बढी माने रहँदैन तपाईँ म भित्र कस्तो प्रकारको प्रतिक्रिया छ तपाईँ र मेरो हृदयले कस्तो प्रकारको सोच विचार गरेको छ त्यसको असर बाहिर पर्दछ त्यसै कारण समस्या छ भन्दैमा हामीले समस्याको समाधान बाहिर खोज्नुभन्दा पनि आफूभित्र नै खोज्नुपर्ने हुन्छ उदाहरणको लागि म परमेश्वरसँगको सम्बन्धमा कस्तो जीवन बिताइरहेको छु मानिसहरूको सम्बन्धमा म मा कस्तो जीवन बिताइरहेको छु आफैलाई मैले कुन दृष्टिकोणले हेरेको छु यस किसिमले हृदयमा कुनै प्रकारको दोषी भावना छैन परमेश्वरसँग कुनै प्रकारको आतंक छैन डर भन्नाले परमेश्वरको भय र डरमा अलिक फरक छ परमेश्वरको डर त्यस्तो हो जो परमेश्वरलाई सम्झिने बित्तिकै आतिन्छ तर परमेश्वरको भय भनेको चाहिँ परमेश्वरको इज्जत अनि आदर अनि अझै बढी परमेश्वरको नजरमा अथवा परमेश्वरको उपस्थितिमा जान चाहने व्यक्ति त्यसपछि मानिससँगको सम्बन्धमा पनि कहीँ तितोपना छैन कसैसँग दुश्मनी छैन कसैसँग एक किसिमको मनमुटाव छैन द्वेषको भावना छैन भने त्यो व्यक्तिको जीवनमा पवित्र आत्माले अझ बढ्दा काम गर्न सक्नुहुन्छ भने आफैसँगको सम्बन्धमा पनि तपाईँले आफैले आफूलाई ऐनामा हेर्दाखेरि आफ्नो बारेमा सोच विचार गर्दाखेरि हामीले मन पराउन सक्नुपर्छ आफैलाई अर्थात् त्यो व्यक्तिलाई तपाईँले जब ऐनामा हेर्नुहुन्छ त्यसको जीवनलाई स्वीकार गर्न सक्नुपर्ने हुन्छ त जे गर्दैछस् ठिक गर्दैछस् तेरो जीवन जहाँ जाँदैछ ठिकसँग जाँदैछ असल बाटोमा जाँदैछ यस किसिमले राति सुत्दाखेरि निर्धक्क भएर तपाईँ सोध्न सक्नु छ बिहान उठ्दाखेरि त त्यसपछि तपाईँ एउटा आशावादी व्यक्ति भएर उठ्नुहुन्छ तर साँझ सुत्दाखेरि गनगन कसैसँग बबाल भएको थियो कसैसँग तितोपना थियो दुश्मनी थियो क्षमा दिन सकेको थिएन भने बिहान उठ्दाखेरि तपाईँ एकदमै बोझले भरिएर फेरि अर्को दिन कसरी जिउने होला भन्ने भावना आउन सक्छ त क्रिसमसको घटनाहरूको विवरणमा हेर्दाखेरि हामी जस्तै यी साधारण मानिसहरूको जीवनलाई हामी देख्दैछौँ तर यी साधारण मानिसको जीवनमा असाधारण काम परमेश्वरले गर्नुभयो किनभनेदेखि यिनीहरूले आफ्नो हृदयलाई परमेश्वरको सामनेमा खुलस्त पारेका थिए र आफ्नो जीवनका दुःख कष्ट कमी कमजोरीमा कहिले पनि अरूलाई दोष दिएनन् र आफ्नो जीवनबाट अरूको जीवनमा हानि नोक्सानी दुश्मनी गरेको पनि देख हामी देख्दैनौँ यिनीहरू निर्दोष पात्र सुरुमै हामीले हेर्दाखेरि हननीय के अरे जखरिया र एलिसिभा परमेश्वरको नजरमा निर्दोष सायद मानिसको नजरमा बेग्लै होला तर परमेश्वरको नजरमा निर्दोष जीवन विश्वासको जीवन परमेश्वरको हातमा सबै कुराहरू सम्भव छन् र त्यसपछि आफ्नो हृदयमा त्यो परमेश्वरलाई काम गर्ने मौका दिएको कारण आज हामी उनीहरूलाई यशु खिष्टको जन्मसँग यसरी दाजेर अध्ययन गर्दैछौँ तर तपाईँहरू मेरो व्यक्तिगत जीवन माथि जाने हो भनेदेखि हामी राति सुत्दाखेरि परमेश्वरको नजरमा निर्दोष मानिससँग कहिले पनि दुश्मनी नहुनु र आफैलाई पनि त्यो दोषी हातमा नदेखाएर त यस्तो त उस्तो त त कति खतम भएको नभएर त जे छस् जस्तो छस् ठिक छस् भनेर आफैलाई स्याबासी दिन सक्नुपर्छ त्यो हृदयको कुरो हो बाहिरबाट हुँदैन त्यति भनिसकेपछि आउनुहोस् आज हामी यो क्रिसमसको घटनालाई अगाडि लैजाउँ र त्यसको शीर्षक मैले दिएको छु परमेश्वरले आफ्नो हामीलाई थाहा नहुन सक्छ कि हुँदैछ भनेर तर परमेश्वरलाई थाहा छ उहाँले के गर्दै हुनुहुन्छ त्यो कुरो हामी एक पदबाट लुका दुईको एकदेखि सात मात्र हामी हेरौँ आज ती दिनमा कैसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे कुरेनिय सिरियाका हाकिम हुँदा यो पहिलो पल्टको जनगणना थियो सबैजना नाउँ दर्ता गराउन आआफ्नो सहर गए युसेफ पनि गालिलको नासरतबाट यहुदियाको ब्याटल्याम भने दाउदको सहरमा गए किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर गए मरियम गर्भवती थिइन् तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो तिनले आफ्नो जेठो छोरो जन्माइन र उहाँलाई लुगाले बेर डुणमा राखिन् किनकि तिनीहरूका निम्ति पौवमा ठाउँ थिएन सुरुवात गर्दाखेरि नै जसरी जकरिया कहाँ स्वर्गदूत आउँदाखेरि त्यसले भनेछन् यहुदियाका राजा हेरतको पालामा एउटा दूत जकरिया कहाँ आयो भनेर लुकाको लेख्ने शैली चाहिँ मानवीय इतिहासका साथसाथै ईश्वरीय कार्यलाई एउटै डोरीमा बाटेर ल्याउनु भएको छ गाँसेर ल्याउनु भएको छ मानव इतिहासमा नै परमेश्वरको घटना परमेश्वरका कामहरू घटेका छन् भन्ने तथ्यलाई लुकाले प्रस्तुत गर्न चाहनु भएको छ कारण लुका आफै एउटा इतिहासकार पनि हुन् र लुकाले नै प्रेरितको किताब पनि लेखिएको छ जसबाट हामी प्राचीन मण्डलीको अवधि गतिविधिहरू आकार प्रकार त्यहाँ भएका घटनाहरूको विवरण पाउँदछौँ त्यसै किसिमले आज जसरी नौ दस महिना अगाडि होइन झन् एक वर्षै भनौँ अगाडि हे पालामा स्वर्गदूत आएको छ भने त्यसपछि सिजर अगस्टस कैसर अगस्तसको दिनको कुरो यहाँ उल्लेख गरिएको छ अनि दुई न दुई पदमा चाहिँ सिरियाको हाकिम कुरेनियसको कुरो उल्लेख गरिएको छ यसले इतिहासका धेरै महत्त्वपूर्ण दुईवटा व्यक्तिको नाम उल्लेख गरेर स्पष्ट पार्दैछ कि यीशुख्रिष्ट वास्तविक संसारमा आउनुभएको थियो काल्पनिक संसारमा होइन येशुख ख्रिष्टको जीवनी येशु ख्रिष्टको कार्य र आज क्रिस्टियनहरूले प्रचार गर्ने सुसमाचार यो काल्पनिक नभएर वास्तविक ऐतिहासिक घटना हो भन्ने कुराको प्रमाण यसरी हामी प्राप्त गर्दछौँ ती दिनमा कैसर अगस्टस रोमको एउटा विशिष्ट सम्राट अथवा पहिलो व्यक्ति हो जसले आफ्नो नामको अगाडि कैसर अथवा सिजर भन्ने नाम पनि राखेको छ यिनी रोमको इतिहासमा धेरै महत्त्वपूर्ण व्यक्तित्व हुन् हुन त यिनको बाजे भनौँ अथवा मामा भनौँ यो नातेदार र पछि त धर्मपुत्र बनाएको कारण बाउ नै भनौँ जुलियस सिजर विश्व इतिहासमा सबैले सुनेको नाम हो जुलियस सिजर त्यो अन्तिम रोमी शासक हुन् जसको पालामा रोमको एउटा त्यो रोम रिपब्लिक भन्छ त्यसलाई कसरी भन्छौँ हाम्रो चाहिँ गणतन्त्र जनतन्त्र के भन्छ त्यो नेपाल राजनीतिक भाषा त्यति स्पष्ट आउँदैन त्यति बेलासम्म रोम एउटा रिपब्लिक त्यो कसरी भने प्रत्ये विभिन्न प्रान्तबाट चुनिएर आएका प्रतिनिधिहरूले रोममा शासन गर्दथे लामो समयसम्म जस्तै अहिले अमेरिका पनि एउटा रिपब्लिक त्यो रोमी साम्राज्यको आकारमा बनाइएको देश हो त्यहाँ प्रजातन्त्र पनि जस्तै देखिन्छ तर प्रजातन्त्र पनि होइन अमेरिका यो एउटा रिपब्लिक हो जहाँ स्थानीय प्रान्त प्रान्तको आफ्नै शक्ति हुन्छ र त्यसपछि प्रान्तीय प्रतिनिधिहरू गएर मिलेर त्यो देश चलाउँछन् जुलियस सिजरभन्दा अगाडि रोम एउटा त्यस्तै किसिमको शक्तिशाली रिपब्लिक थियो तर जुलियस सिजरको पालामा आएर झन्नै झन्नै जुलियस सिजर एउटा डिक्टेटर बन्न खोजेको थियो तर सम उनको हत्या गरिन्छ जुलियस सिजरको आफ्नो छोरा नभएको कारणपछि आफ्नै दिदीको नाति भनौँ अग अक्टेभियन भन्ने एउटा जवान केटो निकै प्रतिभा भएको व्यक्ति देखेको कारण उनलाई आफ्नो धर्मपुत्र बनाएर जुलियस सिजर पछि अगस्टस अथवा अक्टेभियन त्यहाँको सम्राट बन्छन् तर त्यति बेलासम्म सम्राट भनिएको थिएन एउटा डिक्टेटर अथवा प्रतिनिधि गरिएको व्यक्ति अनि त्यसै समयमा रोमी इतिहास पढ्दाखेरि रोमलाई अक्टेभियन अथवा अगस्टसले त्यसपछि प्रशासकीय हिसाबले तिन भागमा विभाजन गरेको थियो यता दक्षिण पूर्वतिर एउटा उत्तर पूर्वतिर अर्को पश्चिममा आफू यस किसिमले रोमको प्रशासकीय क्षेत्रलाई शक्तिशाली बनाउनु पर्यो भन्दाखेरि वास्तवमा त्यो कमजोर हुँदै थियो यी तिनैजना एक आपसमा युद्ध गर्न थाले र जुलियस सिजर यी सुख्रिस आउनुभन्दा झन्डै चौवालिस बिसीमा उनी मारिएका थिए भने अक्टेभ एन अगस्टस त्यहाँबाट सिजर के भए सम्राट भएपछि मार्क एन्थोनी भन्ने एकतिर र त्यहाँ अर्को व्यक्तिको नाम कस्तो बिर्सेछु अहिले दिमागमा आएन यी तिनवटा प्रशासकहरू एक आपसमा युद्ध गर्न थाले चालिसको दशकदेखि लिएर झन्नै झन्नै सत्ताइससम्म अठाइससम्म यिनीहरू एक आपसमा युद्ध गर्दै थिए लडाइँले रोम खाग हुँदै थियो आपसी ग्रह युद्ध नै भनौँ पछि अगस्तसले दुवैजनालाई पराजित गर्दछन् इतिहासमा तपाईँ मार्क एन्थोनी र त्यसपछि क्लियोपेट्रा भन्ने इजिप्टकी महारानीको विवरण तपाईँ सुन्नुहुन्छ भने यही बेलामा घटेका घटनाहरू हुन् यी सबैलाई पराजित गरेपछि अगस्टस अन्तिममा एक मुष्ट प्रशासकीय शक्ति आफैमा केन्द्रित गर्न सफल भए त्यही बेलामा उनले आफैलाई परमेश्वरको पुत्रको पनि सँगै अब एउटा म मा एउटा मानव मात्र नभएर ईश्वरीय व्यक्तित्व हुँ भन्ने कुरा अगस्टसले आफूमा जोड्दछन् त अगस्टस त्यति बेलाको एउटा बडो गजबको विशिष्ट व्यक्ति हो र लामो समयसम्म युद्धले विभिन्न यो मेडिटरेनियन समुद्रका चारैतिरका देशमा असर परेको बेलामा अब आफ्नो राज्यलाई आफ्नो शक्तिलाई आज बलियो बनाउन त्यसपछि सायद अगस्टसले यो जनगणना सुरु गर्दछ आफ्नो राज्यमा कति मानिसहरू छन् कहाँ छन् यो युद्धको कारण विभिन्न पक्ष र विपक्षमा थिए अब सबैलाई एकमुष्ट बनाउने उद्देश्यले सायद यो जनगणनाको हुकुम गरिएको हुनसक्छ र दुई पदमा कुरेनी सिरियका हाकिम हुँदा यो पहिलो पल्टको जनगणना थियो यसको मतलब पछि पनि जनगणना भएको छ ती जनगणनाहरूमध्ये पहिलो चाहिँ अगस्टसको पालामा यो भएको देखिन्छ यो दुई नम्बर दुई पदमा आएर कहिलेकाहीँ बाइबल विरोधी विद्वानहरूले चाहिँ हामीलाई के भन्छन् भने यो लुकाले लेख्दाखेरि ले अगस्टस र कुरिनियसको यो मिति मिलेन भनेर कहिलेकाहीँ विवाद गरेको तपाईँले सुन्न सक्नुहुन्छ कारण एउटा यहुदी इतिहासकार जोसेफस भन्नेले लेखेअनुसार ले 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 कुरेनियस सिरियाका हकिम झन्डै इसु जन्मेको दस वर्षपछि भएको कुरा उल्लेख गरेको छ अनि त्यसले गर्दाखेरि कहिलेकाहीँ के भन्छ हेर लुकाले चाहिँ मिति गलत गरेको छ भनेर बेला बेलामा आरोप लाउँछन् तर त्यसको समाधानको हिसाबले के भन्न सक्छौँ भनेदेखि जोसेफस आफैमा पनि थुप्रै अरू मितिहरू पनि गल्ती छन् र सायद जोसेफसले पनि लुका भन्दा पनि जोसेफसले बढी गल्ती गरेको हुनसक्छ कारण लुका आफै सिरिया सिरियावासी थिए भनेर हाम्रो परम्परा र इतिहासले बताउँदै आएको छ भने आफ्नो देशमा को कति बेला हाकिम थियो भन्ने कुरा जोसेफस भन्दा लुकालाई अझ राम्रो थाहा हुन सक्छ र हो उनी यो यिसु जन्मेको दस वर्षपछि झन्डै दस वर्षपछि सिरियाका साथसाथै यहुदियाका हाकिम पनि भएका हुन् कारण यिसु जन्मेको केही समयपछि राजा हेरोदको मृत्यु हुन्छ र रा राजा हेरदको मृत्यु भएपछि यहुदिया तिन भागमा विभाजन हुन्छ एउटा यहुदिया एउटा सामरी अनि त्यसपछि यता डिकापोलिसतिर भने हेरोदका तिनजना छोराहरूलाई तिन भागमा विभाजन गरिएको थियो तर युरुसलेम र बेथलेमको भूभागमा शासन गर्ने आर्कियोलोस भन्नेको हातमा गएको थियो तर त्यो आर्कियोलोस एकदमै असक के भन्छ अयोग्य प्रशासक भएको कारण रोमले त्यसलाई त्यसको दस वर्षपछि सत्ता च्युत गरेर निकालिदियो अब त्यसलाई निकालिसकेपछि कसलाई त्यहाँको राज्य सत्ता दिने भन्दाखेरि माथि सिरियाका हकिमलाई नै त्यहाँको पनि रेखदेख गर्ने जिम्मा चाहिँ यिसु जन्मेको दस वर्षपछि दिएको हुनसक्छ तर यिसु जन्मनुखेरि नै कुरेनियस माथि सिरिया र सिलेसियामा एउटा हकिमको रूपमा काम गर्दै थिए अगस्टसँग यिनको नजिकको सम्बन्ध भएको कारण लुकाले सायद यो दुवैजनालाई उल्लेख गर्नुको मुख्य उद्देश्य यीशुख्रिस्ट एउटा यस्तो इतिहासको समयमा जन्मिनु भयो जतिखेर शक्तिशाली सम्राट अगस्टसले शासन गर्दै थिए भने यता परमेश्वरको राज्य चाहिँ एउटा कमजोर परिवारबाट सुरु हुँदैछ जो नासर गालिलको पनि सबभन्दा काम नलाग्ने गाउँ नासरतमा बसोबास गर्दथे र त्यसअनुसार परमेश्वरले आफ्नो समयमा आफ्नो उद्देश्य पुरा गर्दै हुनुहुन्छ त्यसपछि माथि एक र दुई पदमा यी ठुल्ठुला शक्तिशाली व्यक्तिको उल्लेख गरिसकेपछि चार पदमा चाहिँ युसेफ पनि गालिलको नासरतबाट यहुदियाको ब्यालेम भन्ने दाउदको सहरमा गए हामी के देख्दैछौँ भनेदेखि सम्राट अनि प्रशासक अनि त्यसपछि एउटा साधारण गाउँ यो किन यस्तो गयो भन्नुहुन्छ भनेदेखि फेरि मिका अगमबक्ताले भनेअनुसार बेतलेहमलाई यस्तो गजबको अग... सबैभन्दा सानो हेला गरिएको सहर भए तापनि तँबाट नै यस्तो शक्तिशाली राजा आउनेछ जसको राज्यको अन्त्य हुने छैन अनि पछि गएर मत्तीको किताब अनुसार यिसुको जन्म कहाँ भएको थियो भनेर पत्ता लगाउन हेरोद राजाले मिका अगमबक्ताकै कुरालाई स्वीकार गरेर उनी बेतलेहेममा जान्छन् र त्यहाँ जन्मेका बालक दुई वर्ष मुनिका सम्पूर्ण बालकलाई मारेको घटना मात्रैले उल्लेख गरे जस्तै यहाँ पनि परमेश्वरले झन्नै पाँच छ सय वर्ष अगाडि बोलेको अगमवाणीको वचन अहिले आएर नासरतमा साधारण जीवन बिताइरहेका गाउँले परिवारलाई त्यहाँबाट निकालेर बेथलेमसम्म पुर्याउनको लागि परमेश्वरले रोमी सम्राट जस्ता व्यक्तिलाई प्रयोग गर्दै हुनुहुन्छ र उनको त्यही बेलामा जनगणना गर्ने इच्छा आउनु र त्यसै समयमा मरियमको पनि जन्म बच्चा जन्माउने बेला आउनु र यस किसिमले यिनीहरू दावदको सहरमा जान्छन् र नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भए कि मरियमलाई साथमा लिएर गए मरियम गर्भवती थिइन् अर्को कुरो यहाँनिर हामी के देख्न सक्छौँ परमेश्वर कति महान कति अनुग्रही हुनुहुन्छ भन्ने कुरा भने हामीले अस्ति हेऱ्यौँ मरियम तिन महिनासम्म एलिसिबाको घरमा बसेकी थिइन् कारण घर परिवारमा त्यस्तै प्रकारको कुरा काट्ने अनि बदनाम गर्ने थुप्रै व्यक्तिहरू थिए होलान् त्यसबाट बचाउन परमेश्वरले तिन महिनासम्म मरियमलाई एलिसिबाको घरमा राख्नको लागि बाटो खोल्नुभयो भने त्यसपछि सायद यो बच्चा जन्माउने बेलामा मात्रै होइन कि त्योभन्दा अगाडि नै त्यो उर्दी आएको हुनुपर्छ अनि त्यो उर्दीलाई सायद युसेफले प्रयोग गरेको पनि हुनसक्छ आफ्नो हुनेवाला श्रीमतीको बदनाम भएको उनी देख्न चाहँदैनथे मानिसले कुरा काटेको र त्यो गाउँमा सायद मरियमलाई बसिन सक्नु हुँदै थियो होला त्यसैको फाइदा बनाउँ उठाएर मरियमलाई लिएर केही महिना अगाडि नै उनी ब्यालेहमा आएको पनि हुनसक्छ कारण त्यो यात्रा झन्डै झन्डै असीदेखि एक सय किलोमिटर लामो यात्रा त्यति बेलामा त्यति भनेको समयमा तुरन्तै जान सकिँदैन थियो र त्यहाँ चाहिँ नाउँ दर्ता गराउन ती आफूसँग मग्ने भयो कि मरियमलाई साथमा लिएर गए मरियम गर्भवती थिइन् मरियमलाई लिएरै जानुपर्ने आवश्यकता त थिएन तरै पनि युसेफले लगेर जान्छन् एउटा पुरुषले आफ्नो के भन्छ पुर्खाको जन्म इत्यादि दर्ता गर्न आफै पनि जान सक्थ्यो तर मरियमलाई लगेरै यो सेप गएका छन् यहाँनिर देख्नुहोस् मैले के भन्दै थिएँ भने सुरुमा हाम्रो जीवनमा परमेश्वरले काम गर्ने हो भनेदेखि हाम्रो हृदय निर्दोष हुनुपर्छ निष्कलङ्क हुनुपर्छ मानिसप्रति शुभेच्छा हुनुपर्छ हामीसँग कसैको दुश्मनी भएको भाव भावना हुनु हुँदैन त योसेफले मत्तीले भनेअनुसार यिनी धर्मी थिए र मनमा मन नै यिनले यिनी एक धर्म सङ्कटमा परेका थिए अब मरियमलाई स्वीकार गरौँ त्यो बच्चा कसको हो नगरौँ त्यो निर्दोष नारीलाई फेरि समस्या हुन्छ कि भनेर मनमा नै मन मन त्याग्ने निर्णय गरेको बेलामा परमेश्वरले यिनी कहाँ पनि स्वर्गदूत पठाएर त्यो अलौकिक सन्देश दिन्छन् र पछि जब त्यो यस्तो गजबको बालक मरियमको कोखमा छ भन्ने कुरा थाहा पाइसकेपछि योसेफले मरियमप्रति गरेको माया ममता इज्जत तपाईँ देख्नुहुन्छ उनी गाउँमा छोडेर आफै जान सक्थे बेटले अनि छिटै गएर छिटै पनि आउन सक्थे तर मरियमलाई सजिलो होस् मरियमको विरुद्धमा ती बोल्ने मुखहरू बन्द हुन् भनेर त्यो अशान्तिपूर्ण वातावरणबाट हटाएर ब्यालेहम जहाँ धेरै चिन्जान वर्षौँ भइसकेको थियो होला अनि दुवैजना ब्यातलेहेममा जान्छन् त मरियमको हृदय निर्दोष देखिन्छ जोखरियाको हृदय निर्दोष देखिन्छ हो जोखरियाले विश्वास गर्न सकेन त्यो बेग्लै कुरा हो आशारहित भएको कारण लामो समयसम्म आशा गर्दा गर्दा त्यो आशा पुरा नहुँदाखेरि ऊ निराश त भएको थियो तर पनि परमेश्वरलाई उसले कहिल्यै दोष दिएको देखिँदैन भने एलिजिबेथ त्यस्तै छन् र युसेफ पनि बडो निर्दोष हृदय भएको व्यक्ति मान्छेले के भन्ला भनेर उसलाई मतलब छैन परमेश्वरले भनेको स्वी वचनलाई स्वीकार गर्दछ र मरियमको भावनालाई पनि चोट नपुगोस् भन्ने उद्देश्यले नासरतबाट बेतलेमा गएर बस्छन् र त्यही बेलामा अनि यहाँ भनेछ छ तिनीहरू त्यहाँ भएकै बेला कहिलेकाहीँ हामीलाई के लाग्न सक्छ भने उनी नासरतबाट हतार हतार आएका थिए अनि बेतलेमा जाने बित्तिकै कहीँ ठाउँ पाएन भन्ने त्यो दृश्य हाम्रो मगजमा आउन सक्छ त्यो होइन उनीहरू त्यहाँ भएकै बेला त्यसको मतलब त्योभन्दा अगाडि त्यहाँ उनीहरू आएर रा बसिरहेका थिए सायद कुनै नातेदारसँग उनीहरू बस्दै आएका थिए अनि त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो तिनले आफ्नो जेठो छोरो जन्माइन र उहाँलाई लुगाले बेरेर डुँडमा राखिन् किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन अब यहाँनिर आएर फेरि कहिलेकाहीँ विश्वासहरू अन्यलमा पर्छन् र विशेष गरी यो क्रिसमसको बेलामा चर्चमा जाँदाखेरि तपाईँ यो परम्परागत मण्डलीमा जानुभयो भने गाईको गोठ जस्तै बनाएको हुन्छ अनि मरियम र युसेफ चाहिँ त्यस्तै गाई गाई गाईको गोठ बस्ने ठाउँमा बसेका र बालकलाई त्यो गाईले खाना खाने डोँडमा राखेको सिन देख्दाखेरि हामीलाई ला लाग्छ यिनीहरू गोठमा बसेका थिए अनि हाम्रो नेपाली भजन छ गाईको गोठमा जन्मे भनेर भजन पनि गाउँछौँ तर यो वास्तवमा गाईको गोठभन्दा पनि घर नै हो हुनसक्छ नातेदारको घर हुनसक्छ अथवा भाडामा लिएर बसेको पनि हुनसक्छन् थाहा छैन हामीलाई निश्चित रूपले भन्न सकिँदैन तर उनीहरू यस्तो घरमा छन् जहाँ धेरै कोठाहरू छैनन् अरू मानिसहरू पनि आएका छन् त पौमा ठाउँ थिएन भन्दाखेरि बास बस्ने ठाउँ नभएर बच्चा जन्माउने ठाउँ थिएन अब हामीलाई थाहा छ जब कोही स्त्री सुत्केरी हुने बेला आएपछि एउटा गोप्य ठाउँ चाहिन्छ छुट्टै चा, कोठा चाहिन्छ चा। त्यहाँनिर पर पुरुषहरू कोही पनि बस्नै दिँदैन हाम्रो समाजमा पनि र घरमै बच्चा जन्माउने अवस्था आउँदाखेरि दिदीबहिनीहरू गाउँलेहरू आफ परिवारकोहरू आएर दिदीबहिनीहरू मात्रै त्यहाँ बस्छन् पुरुषहरू कोही हुँदैनन् र त्यो एउटा प्राइभेसी चाहिन्छ भने सायद यो घरमा थुप्रै अरू मानिसहरू पनि थिए कोठाहरू थिएनन् बच्चा त्यसै कारण अब तपाईँ हामीलाई थाहा छ गाउँमा घर पनि हाम्रो त्यस्ता त्यो बेलामा पनि अहिले पनि त्यस्तै हुन्छन् कि माथि हामी ब मान्छे बसेको हुन्छ भने तल गाईहरू गाईबस्तु पनि राखेको हुन्छ अथवा सानो एउटा घर एकतिर छ भने त्यसैको छेउमा गाईबस्तुको लागि पनि हामीले गोठ बनाएका हुन्छौँ त्यस किसिमले बच्चा जन्माउँदाखेरि एउटा प्राइभेट ठाउँ खोज्नको लागि उनीहरूले अब ल त्यसो भए अब त्यही बच्चा जन्मिने बेला भयो यहाँ थुप्रै मान्छेहरू छन् कोठा पनि सानो छ ठाउँ छैन भनेर त्यो गाई हो अथवा घोडा अथवा भेडा बाख्रा राख्ने कुन चाहिँ ठाउँ थियो त्यो त्यस्तो बेलामा बच्चा जन्माएको सम्भावना हामी देख्दछौँ कुनै कुनै प्राचीन मण्डलीका अगुवाहरूले लेखे ले अनुसार त गुफा भन्ने शब्द पनि छ अब यो गुफा भन्दाखेरि त्यति बेलाको त्यहाँको जियोग्राफी हामीले थाहा पाउनुपर्ने कुरा के भने घर बनाउँदाखेरि उनीहरूले त्यो भित्ता कोपेरै बनाएको पनि हुन्थ्यो र त्यो कुनै एउटा गोप्य जहाँ अरू मानिसले न पुरुषले नदेख्ने ठाउँमा स्त्रीहरूले गएर सहायता गर्न सक्ने स्थितिमा त्यो बच्चा जन्मेको हामी देख्दछौँ हेर्दाखेरि ए हुने खाने परिवार त होइन साधारण गाउँलेहरू नै हुन् जसको सायद भेडा बाख्राहरू थिए अथवा घोडा नै गधा नै राखेको थियो र ती जनावरलाई खाना खुवाउने डुँडमा चाहिँ अब कहाँ अरू सामान छैन त्यहाँ कहाँ राख्ने भन्दाखेरि लुगाले बेरेर त्यो लुगाले बेरेर भन्दा पनि त्यो कस्तो खालको लुगा भने उनीहरूसँग राम्रो लुगाहरू रा लुगा राम रा लुगा नभएर आमाले त्यो नेपालीमा भन्छ साह्रै च्यातेर त्यो बेर्नको लागि बनाएको बच्चालाई न्यानो होस् भन्ने उद्देश्यले यस इस किसिमले यसो ख्रिस्ट ब्यात्ले हेम्मा जन्मिनुहुन्छ किनकि तिनीहरूका निम्ति पौवमा ठाउँ थिएन भन्ने बित्तिकै फेरि यो कहिलेकाहीँ हामी होटल पनि हो कि भन्ने जस्तो लाग्छ र जेसुकै भए पनि मुख्य कुरो चाहिँ परमेश्वरले सबै कुरा आफ्नो समयमा ठिक गर्नुहुन्छ भन्नुको मतलब राजा सम्राट समेतलाई पनि प्रबलित चलाउनु भयो ताकि त्यही समयमा यीशुख्रिस्टको निम्ति गरिएको अगमबाणी बेतलेहमा पुरा हुनु थियो हेर्दाखेरि त दुःख कष्ट आएको छ युसेफको जीवनमा अब यता श्रीमतीलाई त्यस्तो प्रकारको लान्छना लगाइएको हुनसक्छ बदनाम गरिएको हुनसक्छ कारण स्वर्गदूत देखा परेको सबैले सजिलै विश्वास गरेका थिएनन् होला भने उता त्यो लामो यात्रा पनि छ नासरतदेखि ब्यातल्याम्बसम्म हिँडेर जानु परेको छ त्यो बेलामा बच्चा पाउने गर्भवती भएको बेलामा गाह्रो छ भने आफूसँग सायद त्यति राम्रोसँग पैसा पनि थिएन कसो कसो गरी ती नातेदारसँग शरण लिएकै अवस्थामा त्यही बेलामा फेरि बच्चा जन्मिने बेला आउनु हेर्दाखेरि समस्या समस्या देखिन्छ तर त्यो समस्याको बिचमा परमेश्वरको अलौकिक हातले सबै कुरा अगुवाई गरेको छ र त्यो सबै कुराको कुरा अगुवाई गर्दाखेरि त्यसका पार्टनरहरू हेर्नुहोस् ती पात्रहरूको हेर्दै हेर्नुहोस् यिनीहरूमा कहिले पनि गुनासो छैन यिनीहरूले अरूलाई दोष दिएको छैन भाग्यलाई पनि सरापेको छैन परमेश्वरसँग गुनासो पनि छैन परिस्थितिसँग गुनासो पनि छैन उनीहरू आफैमा निर्धक्क छन् आफ्नो कर्तव्य पुरा गर्दैछन् र परमेश्वरको अलौकिक र महान मुक्तिको योजना पुरा गर्ने पात्रको रूपमा आज हाम्रो सामनेमा उभिएका छन् त यति भन्दै आज क्रिसमसको घटनाबाट हामी आफैलाई पनि विचार गरौँ हाम्रो जीवन पनि साधारण मानिसको जीवन जस्तै भए तापनि यदि हाम्रो हृदय ठिक छ भने परमेश्वरले हामीबाट असाधारण काम गर्न सक्नुहुन्छ हाम्रो जीवनबाट धेरै अरू मानिसले पनि खिस्टेश्वलाई चिन्न सक्नेछन् जसरी मरियम युसेफ जखराया एलिसिबा यी सबै ख्रिस्ट मुक्तिदाताको सन्देशको वाहक बनेका थिए भने तपाईँ र म आज त्यो मुक्तिदाता अरू धेरै मानिसको हृदयमा जन्मनको निम्ति पात्रहरू बन्न सक्छौँ तर त्यसको लागि तपाईँहरू मेरो हृदय शुद्ध हुनुपर्छ मित्रहरू हृदय हुनु। शुद्ध हुनुपर्छ भन्ने बित्तिकै फेरि पापरहित त हामी हुन सक्दैनौँ अहिले तुरन्तै तर पापमा चाहिँ हामी जीवन बिताउँदैनौँ दुश्मनी पाप भन्ने बित्तिकै फेरि तपाईँले म परमेश्वरसँगको हाम्रो सम्बन्ध ठिक मानिससँगको हाम्रो सम्बन्ध ठिक र आफैसँग पनि हाम्रो सम्बन्ध ठिक भएको खण्डमा हामी परमेश्वरको सेवाको लागि चलाइने व्यक्ति बन्दछौँ र प्रभुले आफ्नो समयमा सबै कुरा ठिक गर्नुहुनेछ यति भन्दै म फेसबुकबाट बिदा हुन्छु र जुममा आउनुभएका मित्रहरूसँग हामी केही समय प्रार्थनामा बिता हुनेछौँ